उपलब्ध गराउने उपलब्धहरू पनि भए, छापेर पनि पठाउनु भएको छ। पहिलो हामीले चाहिँ यो अध्ययनका सामग्रीहरूलाई जोड दिउँ, यो चाहिँ सबैतिर पुग्छ, सबैको लागि यो समान हुन्छ भन्ने भयो। दोस्रो कुरा हामीले रेडियो र एफएमहरूबाट पठन पाठनलाई जोड दिउँ। यो हामीले नाकाबन्दीको बेला पनि गरेका थियौँ, भूकम्पको बेला पनि साना साना प्रयोगहरू भएका थिए। तेस्रो हामीले टेलिभिजन र केबलहरूबाट गऱ्यौँ र चौथो हामीले चाहिँ अनलाइनबाट गऱ्यौँ। हामीलाई थाहा छ यो अनलाइन चाहिँ नेपालको सन्दर्भमा मूल हुनै सक्दैन। यो चाहिँ प्रविधिको पहुँच भएको ठाउँमा हो, सहर बजारतिर हो। अहिले यहाँ त उद्घोषण गर्दा गर्दै लाइन गइहाल्यो, कस्तो समस्या छ भनिसकेपछि। अनि अब तर परिस्थितिको यो बेलामा हामी जेबाट सम्भव छ बच्चाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ कुनै न कुनै ढङ्गले सिकाउन तत्पर छौँ। हाम्रो मूल कुरा चाहिँ एउटा पनि विद्यार्थी चाहिँ नछुटोस्। मैले यहाँ स्थानीय तहका सरकारका साथीहरूलाई विशेष के आग्रह गर्न चाहन्छु भने हामीले भनेकै 4 पद्धतिबाट पनि नसमेटेका अझै विद्यार्थीहरू हुन सक्दछन्। तिनीहरूलाई कसरी चाहिँ जोड्ने होला त? कर्णालीको अनुभव सुने, घर घरमा गएर सिकाउने प्रक्रिया लैजानु भएको छ। कतिपय ठाउँमा टोलमा चाहिँ सिकाउने प्रक्रियाहरू पनि अगाडि बढेका छन्। अनि हाम्रो एउटा पालिका र अर्को पालिकासँग ठ्याक्क सबै कुरा मिल्दैन। त्यस कारणले हामीले आफ्नो विशिष्टतामा कामलाई अगाडि बढाउनुपर्छ। मलाई चाहिँ आजको कार्यक्रममा रसुवाका साथीहरूलाई यो पनि सोध्न मन छ कि वास्तवमा हाम्रो कार्यक्रमको प्रभावकारिता कति छ, कतिमा पुगेको छ। म त अहिले आफ्नो कुरा राखेर तपाईँहरूसँग चाहिँ मैले बिदा माग्नुपर्ने छ। म अन्तिमसम्म बस्न त भ्याउँदिनँ। हाम्रो मैले यहाँ चाहिँ स्क्रिनमा पुष्पजीलाई पनि देखिराखेको छु। अरू शिक्षाका धेरै साथीहरू हुनुहुन्छ। आजको यो चाहिँ समापन कार्यक्रममा पनि यसको प्रभावकारिताको बारेमा चाहिँ आएका सुझावहरू पनि मलाई पठाइदिनु होला, कस्तो ढङ्गले भएको छ। अनि आज हामीले हाम्रो मन्त्रालयगत हाम्रो मिटिङ पनि थियो, प्रधानमन्त्री कार्यालय, प्लानिङ कमिसन, अर्थ मन्त्रालयको सहभागितामा। अनि त्यो क्रममा पनि यो बारेमा अलिकति विषयहरू पनि उठेका छन्। गाउँपालिका नगरपालिका महासङ्घका साथीहरूसँग हामीले संवाद पनि गरेका छौँ। त्यसैले चाहिँ यसको प्रभावकारिता कस्तो छ, यसलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्छ, अहिले हामीले चाहिँ ल्याएका पद्धतिबाट समेट्न नसकेकाहरूको सम्बन्धमा के भएको छ, अझ चाहिँ फरक क्षमता भएका विशेष शिक्षा दिनुपर्ने ठाउँमा कुन ढङ्गले चाहिँ प्रयोगहरू भएका छन्, त्यसमा पनि तपाईँहरूले हेरिदिनु नै हुनेछ। कस्तो भएको छ हामी त बुझ्न चाहन्छौँ। अब कोभिड यो 19 को महाविपत्तिको सन्दर्भमा अहिले पछिल्लो बेलामा चाहिँ हाम्रो यहाँ सङ्क्रमणहरू बढेका छन्। तपाईँ अहिले महोत्तरीको जलेश्वरमा 5 दिनको लागि सबै सरकारी कार्यालयहरू बन्द गरेको छ। अहिले पर्सामा, बारामा, त्यस्तै किसिमले चाहिँ जनकपुरमा, अनि विराटनगरमा, काठमाडौँमा, यी विभिन्न ठाउँहरूमा चाहिँ यो सङ्क्रमण चाहिँ बढ्दै गएको अवस्थाहरू छ। अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउन अझै बाँकी हुनुहुन्छ। हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू पनि चाहिँ आइराखेका छन्। अब हामी सुनिराखेका छौँ कि अहिलेसम्म चाहिँ यो भाइरस विरुद्ध भ्याक्सिन बनिसकेको छैन। हामीले जोखिमकै बिचमा काम गर्नुपर्ने छ, अप्ठ्यारैकै बिचमा हामीले काम गर्नुपर्ने अवस्था छ। त यो बेलामा हामीले अहिले अब भदौ 1 गतेदेखि चाहिँ भर्ना प्रक्रिया सुरु गर्ने भनेका छौँ। तर त्यो विगतको जस्तो भर्ना प्रक्रिया होइन। म सबैलाई प्रश्न पार्न चाहन्छु, कक्षा 1 मा विद्यार्थीहरू भर्ना गर्न अप्ठ्यारो पर्यो, अथवा एउटा स्कुल छोडेर अर्को स्कुलमा जान्छु भन्नेहरूको लागि पनि हामीले चाहिँ त्यो वातावरण दिनु पर्यो। त्यसैले चाहिँ एकदमै स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका, WHO ले चाहिँ विश्व स्तरमा दिएका स्वास्थ्यका मापदण्ड र सुरक्षाका मापदण्डलाई ध्यान दिएर नै हामीले अहिले चाहिँ यो भर्नाको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। टेलिफोनबाट भर्ना हुन सक्दछ हैन, अनि अरू विधिद्वारा हुन सक्दछन्। त्यो कुरामा चाहिँ शिक्षक साथीहरूले स्थानीय तह विद्यालयसँग यसलाई ठिक ढङ्गले बुझाइदिनु नै हुन्छ। अब त धेरै हामी यो कुरामा पोख्त पनि भइसकेका छौँ भन्ने मलाई लाग्छ। तर पनि मैले यहाँहरूलाई यसको महत्त्वलाई चाहिँ हामीले कमजोर ढङ्गले लिनु हुँदैन। म के देख्छु भने
सुरुको बेलामा अलिक धार्मिक ढङ्गले अन्धविश्वासको बाटोमा हिँड्नुभएकाहरूले चाहिँ वैज्ञानिक समुदायले भनेको कुरा मानिदिनु भएन, त्यसले गर्दा सङ्क्रमणहरू बढे। हामी विभिन्न देशका घटनाहरू हेर्न सक्दछौँ, नेपालकै घटना पनि हेर्न सक्छौँ। यो वैज्ञानिक समुदायले भनेको विषयलाई ग्रहण गर्न अर्को समस्या, जहाँ कुरीति छ त्यो कुरीतिलाई चाहिँ अभ्यास गर्ने क्रममा पनि चाहिँ त्यो कुरा पक्रिन गाह्रो पर्यो। अहिले त म के देख्छु भनेदेखि अलिकति पढे लेखेका भन्नेहरू पनि यो कुरामा चाहिँ यी मापदण्डहरू पालना गर्ने कुरामा अलिक कमजोर देखिएको छ क्या। मलाई त केही पनि हुँदैन भन्ने ढङ्गले भन्नेदेखि लिएर चाहिँ यो अब हामीले हेर्नु पर्यो कि यसले कसैलाई छोड्दैन। विश्वमा चाहिँ प्रधानमन्त्रीहरूदेखि लिएर फिल्मका ठुला स्टारहरूदेखि लिएर चाहिँ जे जस्ता व्यक्तित्वहरूलाई यसले चाहिँ सङ्क्रमित गर्यो, कतिको ज्यान गयो होइन। अनि त्यसले गर्दा यसले कसैलाई छोड्दैन। त्यसैले चाहिँ अहिले जुन कित्ताबाट यतिखेर पालना गर्नुपर्ने अनुशासनका विषयहरूमा चाहिँ कमजोरी देखिएको छ, त्यसलाई सचेत बनाऊ। एवेरनेसको प्रोग्राम चाहिँ एकदमै आवश्यकता छ। अब सुरुको बेलाको चाहिँ यो कोभिडको भाइरसको चाहिँ लक्षणहरू चाहिँ अहिले पछिल्लो बेलामा आएर बदलिएका पनि छन्। अनि तपाईँहरू चाहिँ विज्ञानमा विश्वास गर्ने, प्रविधिमा विश्वास गर्ने शिक्षक साथीहरू हुनुहुन्छ, तपाईँहरूले यस सन्दर्भमा पनि बुझाइदिनुपर्छ, भनिदिनु पर्दछ। एकातिर यो प्रविधिमा चाहिँ आफूलाई निपुण, आफ्ना सहकर्मीहरूलाई निपुण बनाउन तपाईँहरू काम गरिराख्नु भएको छ। अर्कोतर्फबाट चाहिँ यो सचेतनताको अभियानलाई पनि तपाईँहरूले चाहिँ हाँकिदिनुपर्छ, तपाईँहरूले चाहिँ सँगसँगै लिएर जानुपर्दछ। अब तपाईँहरूले यो 17 दिनको यो चाहिँ तालिममा कति सिक्नुभयो त? तपाईँहरूले सिकेको कुरा चाहिँ विद्यार्थीमा गएपछि मात्रै थाहा हुन्छ साथीहरू, शिक्षक साथीहरू। त्यसैले अब तपाईँहरूको काम चाहिँ विद्यार्थीलाई सिकाउने पनि हो थियो। र अनि यो कोभिडले चाहिँ के गर्यो भनेदेखि विद्यार्थीसँगै अलिकति अभिभावकलाई पनि सिकाउनु पर्ने आवश्यकता भयो। शिक्षक, विद्यार्थी र अभिभावक, यो चाहिँ विद्यालय शिक्षामा चाहिँ यो रूपान्तरणको कोडबाट हेर्दाखेरि मुख्य पात्र हुन्छन्। यो तिनैवटालाई तयार गरिसकेपछि चाहिँ यो सफल भएर जाने रहेछ। अभिभावकहरूलाई पनि यो चेतना हामीले चाहिँ दिनुपर्दछ, बाध्यताको कुरा भएन। जो सिक्न सक्ने हुनुहुन्छ, अब घरलाई शिक्षालय बनाएर जानुपर्ने अहिलेको स्थितिमा चाहिँ अभिभावकको भूमिका पनि एकदम महत्त्वपूर्ण छ। हामी केही दिनभित्रै स्कुल पुनः सञ्चालन सम्बन्धी कार्य ढाँचा हामी सार्वजनिक गर्दैछौँ। आज मन्त्रालयमा हाम्रो छलफल सकिएको छ। मैले अब मन्त्री परिषदले शिक्षा विज्ञान प्रविधि मन्त्रालयलाई कार्य ढाँचा चाहिँ तयार गर्ने जिम्मेवारी दिएको छ। तपाईँलाई थाहा छ, पहिले हामीले यो सिकाइ निर्देशिका जारी गऱ्यौँ। उच्च शिक्षामा पनि विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको संयोजकको एउटा टोली बनायौँ र हामीले त्यो प्रारूप डिजाइन चाहिँ हामीले विश्वविद्यालय अनुदान आयोगलाई दियौँ र त्यसपछि सबै विश्वविद्यालयमा त्यो गयो। त्यति सिटिभिटीका 92,000 विद्यार्थीहरू हुनुहुन्छ। अनि परिषद नै राखेर हामीले त्यहाँ पनि अर्को निर्देशिका जारी गऱ्यौँ। हामीले नेपालको शिक्षा क्षेत्रलाई यो सङ्कटको बेलामा पनि यो चाहिँ यसले खेल्नुपर्ने भूमिका खेल्नुपर्छ भनेर हामीले राज्यको कोणबाट पनि हामीले काम गरेका छौँ र सबैलाई जागृत गर्ने र विद्यार्थीहरूलाई चाहिँ अहिलेको यो अवस्थामा सिक्ने सिकाउने प्रक्रियासँग जोड्ने कामहरू गरेका छौँ। अब यो केही दिनभित्रै जारी हुने जो यो कार्य ढाँचा छ, यसले केही विषयलाई अलिकति जोड दिने क्रममा एउटा चाहिँ सबै शिक्षक साथीहरू विद्यालय पुग्नुपर्छ भन्ने कुरालाई हामीले जोड दिएका छौँ। अब स्कुलसँग हामी गाँसिनु पर्दछ र त्यहाँको चाहिँ व्यवहारिक नेतृत्व गर्नुपर्दछ। जतिसक्दो चाँडो सबै शिक्षक साथीहरू चाहिँ स्कुल पुग्नु पर्यो, चाहे त्यो चाहिँ निजी लगानीका स्कुलहरू हुन्, चाहे त्यो पब्लिक होस्, चाहे त्यो सहकारीबाट चलेका सबै शिक्षक साथीहरू चाहिँ स्कुल पुग्नु पर्यो। यसको लागि पासको कुरा अथवा चाहिँ अन्य व्यवस्थापनको लागि गृहसँग संयोजन गर्नुपर्ने हुन सक्दछ। यो रसुवा जिल्लामा शिक्षणमा गाँसिनुभएका कोही शिक्षक साथीहरू चाहिँ रसुवा फर्किनु भएको छैन भनेदेखि
तपाईँहरूले यो सन्देश सबैलाई पुर्याइदिनुहोस् र सबै चाहिँ आफ्नो स्कुलमा पुग्नु पर्दछ। एउटा शिक्षक साथीहरूलाई हामीले भन्ने यो हो। दोस्रो कुरा चाहिँ अब क्वारेन्टाइनहरूमा रहेका स्कुलहरूलाई चाहिँ निर्मलीकरणमा लैजानु पर्दछ। यो चाहिँ एउटा प्रविधि हुन्छ। 3 देखि 5 दिनभित्रमा त्यो चाहिँ अब त्यहाँ त्यो भाइरसहरू कुनै छ कि भन्ने कोणबाट त्यसलाई चाहिँ निर्मल बनाउने हो, सफा गर्ने हो। त्यसले चाहिँ कतिलाई चाहिँ अब मनोवैज्ञानिक असर परेको हुन्छ विद्यार्थीहरूलाई, शिक्षकलाई पनि, अभिभावकलाई पनि। आफ्ना बच्चाहरू पठाउँ कि नपठाउँ त त्यो स्कुलमा भन्ने हुन्छ। त्यही कारणले स्थानीय तहले यो निर्मलीकरणको चाहिँ कामलाई चाहिँ नेतृत्व गरिदिनुपर्छ व्यवस्थित ढङ्गले। त्यहाँ निर्मलीकरण गर्ने सामग्रीहरू छैन भनेदेखि स्वास्थ्यसँग संयोजन गरेर त्यो सामग्रीहरूलाई चाहिँ हामीले उपलब्ध गराउनुपर्छ र त्यो सरसफाइको पक्षमा ध्यान दिनुपर्छ, मनोवैज्ञानिक पक्षलाई पनि ध्यान दिनुपर्छ। र अब हामी कोभिड अगाडिको विश्वमा छैनौँ, कोभिड अगाडिको नेपालमा छैनौँ र कोभिड अगाडिको रसुवामा पनि छैनौँ। हामी कोभिड पछाडिको चाहिँ रसुवामा छौँ। त्यसकारण अब स्कुल पुनः सञ्चालन गर्ने भनेको चाहिँ स्कुलको चाहिँ शौचालयहरू सरसफाइमा ध्यान दिनु पर्यो। तपाईँले चाहिँ मास्कहरूको चाहिँ व्यवस्थापन गर्नु पर्यो, सेनिटाइजरहरूको प्रबन्धहरू गर्नु पर्यो। हाम्रो यहाँ के पनि भएको छ, जति चाँडो हामी विद्यार्थीहरूलाई चाहिँ हामी यो प्रक्रियामा जोड्छौँ त्यति चाँडो गाउँ र टोलमा पनि चाहिँ यसले चाहिँ ठुलो चेतना दिन्छ। किनभने भर्खरका विद्यार्थीले चाँडो विषयलाई ग्रहण गर्छन् अनि घरमा लैजान्छन्, अभिभावकलाई, टोललाई पुरै चाहिँ एक ढङ्गले चाहिँ शिक्षित दीक्षित गर्ने कामहरू गर्दछन्। अब यो कोणबाट चाहिँ विद्यालयले आफ्नो समग्र प्लान बनाउनु पर्छ अनि त्यो प्लानलाई चाहिँ स्थानीय तहसँग चाहिँ संयोजन गर्नुपर्छ, त्यसलाई चाहिँ अनुमोदित पनि गराउनु पर्दछ। हाम्रा शिक्षालयहरू चाहिँ यो सङ्क्रमणको केन्द्र बन्न दिनु हुँदैन। अहिलेदेखि नै एकदमै ख्याल गर्नुपर्ने कुरा, कोही बाहिरबाट कोही आउनु भएको छ भनेदेखि हामीले चाहिँ ट्रेसिङ गर्ने कामहरू गर्नुपर्छ। अहिले हामीले चाहिँ जाँच पडताल गर्ने काम गर्नुपर्छ। अब स्कुलमा एउटा सानो चाहिँ हेल्थको चाहिँ युनिट त्यहाँ जरुरी भयो अहिलेको बेलामा। त्यहाँ कुनै समस्या भयो भनेदेखि बच्चाहरूलाई राख्नु पर्यो। हिजोकै ढङ्गले चलिराखेको थियो भइहाल्छ नि, हाम्रोमा केही समस्या छैन भन्ने ढङ्गले सोच्नु हुँदैन होइन। त्यसैले यी पक्षहरूलाई पनि हामीले ध्यान दिएर चाहिँ यो कार्य ढाँचा चाहिँ हामी चाँडै चाहिँ सार्वजनिक गर्दैछौँ। तपाईँहरूले त्यसलाई राम्रोसँग अध्ययन गर्नुहुन्छ। त्यो एउटा चाहिँ जीवन्त एउटा दस्तावेज हो। त्यसलाई चाहिँ व्यवहारमा आएका कुराको आधारमा त्यसलाई परिमार्जन गर्ने दिशामा पनि हामी जान्छौँ। शिक्षामा सरोकार राख्ने सबैलाई सामेल गरेर सबैका सुझावहरू लिएर त्यसलाई हामीले चाहिँ निर्माण गरेका छौँ। अहिले आज हाम्रो मन्त्रालयमा भएको छलफलको आधारमा अब यो कार्य ढाँचा लागू गर्दाखेरि चाहिँ हाम्रो आर्थिक चाहिँ दायित्व कति बढ्ने रहेछ, त्यसको व्यवस्थापन कसरी हुने रहेछ भन्ने बारेमा पनि छलफल गर्ने भनेर तयारी भइसकेको थियो। तर यो पक्षमा पनि अलिकति छलफल गरौँ भनेर हामीले अलिकति समय लिन खोजेका छौँ। अब तपाईँहरू स्वयं चाहिँ व्यवहारिक ढङ्गले भुक्तभोगी हुनुहुन्छ, नजिकबाट यो कुरा देख्नु भएको छ। त्यसै कारणले यसलाई कार्यान्वयन गर्ने दिशामा राम्रो हुनेछ भन्ने मैले अपेक्षा गरेको छु, अपेक्षा लिएको छु। हामीलाई एउटा चाहिँ अब 220 दिन स्कुल चलाउनु पर्ने जो हाम्रा पुराना सोचाइहरू थिए, यो वर्ष त्यो सम्भव भएन। अब वैशाखको अन्तिमबाट हाम्रो चाहिँ शैक्षिक सत्र सुरु हुने थियो। अहिले हामीले चाहिँ प्रत्यक्ष रूपमा त्यो प्रत्यक्ष पठन पाठनमा आधारित भएको त्यो प्रणालीमा हामी जान सकेनौँ। अब हामी शैक्षिक सत्र चाहिँ बिग्रिन नदिने गरेर यो शैक्षिक सत्रलाई चाहिँ हामीले सुरक्षित गर्ने उपायहरू खोजिराखेका छौँ। भदौभित्र हामीले पठन पाठन सुरु गर्न सक्यौँ भने चाहिँ त्यो क्षति हुँदैन। तर त्यो क्रममा पनि हाम्रा विधाहरू चाहिँ हामीले कटौती गर्नुपर्ने हुन्छ। हाम्रा चाडपर्वहरूलाई पनि हामीले घटाउनु पर्ने हुन्छ। हामीले अतिरिक्त ढङ्गले चाहिँ पठन पाठनसँग गाँसिनु पर्ने हुन्छ। अलिकति बढी बोझ तपाईँ शिक्षक साथीहरूकै काँधमा छ। अहिले यता कोभिडको बेलामा तपाईँहरू सिकिराख्नु भएको छ, भोलिका दिनमा पनि तपाईँहरूले
विद्यार्थीहरूको कोणबाट चाहिँ अलि धेरै मेहनत गर्नुपर्ने आवश्यकताहरू छन्। त्यसको लागि पनि तपाईँहरू तयार भइराख्नुहोस्। अहिलेदेखि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब यो परिस्थितिले हिजोको मोडेलबाट हामीले एससीको परीक्षा गर्न सकेनौँ। विद्यालयले गरेको मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गरिदिएर पठाउँदैछ। यस्तो हुँदो रहेछ विपद आइसकेपछि विद्यार्थीहरूको जीवनलाई हामीले चाहिँ त्यसलाई आधारित गरेर यो सोच लिएर आएका छौँ। कतिपय देशले अब चाहिँ 12मा पढाउनु पर्ने, परीक्षा लिनुपर्ने त्यो परिस्थिति भएन, 11मा गरेकालाई पनि मान्यता दिएर चाहिँ अगाडि बढे। यो असामान्य परिस्थितिमा सामान्य ढङ्गले सोच्ने कुरा हुँदैन, सबैले बुझ्नुपर्छ। असामान्य परिस्थितिमा असामान्य ढङ्गले नै चाहिँ नीतिहरू बन्छन्, असामान्य ढङ्गले नै कार्यक्रमहरू बन्छन्, असामान्य ढङ्गले नै कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँहरूले पनि त्यो यो असामान्य परिस्थितिमा राष्ट्रको यो दायित्व चाहिँ मैले चाहिँ निर्वाह गर्नुपर्ने छ भन्ने कोणबाट लिइदिनु भयो भनेदेखि आफूलाई अप्ठ्यारो हुँदैन, सकस हुँदैन, होइन, पीडा हुँदैन। तपाईँहरूले यो काम जे गरिराख्नु भएको छ यसलाई शिक्षक साथीहरूले जागिरको अर्थमा लिनुभएको छैन, राष्ट्र निर्माणको अर्थमा लिनुभएको छ। झन् विपदको बेलामा चाहिँ हाम्रा केटाकेटीहरूको भविष्यलाई, हाम्रा विद्यार्थीहरूको भविष्यलाई, हाम्रा नयाँ पुस्ताको भविष्यलाई चाहिँ हामीले ठिक ढङ्गले अगाडि बढाउन भूमिका खेलिराखेका छौँ भन्ने ढङ्गले सोचिदिनुहोस्। निश्चित रूपमा अहिले भन्न सकिँदैन यो कोभिडको पछिल्ला केही दिनका घटनाक्रमहरू हेर्दाखेरि कुन ढङ्गले यो आउँछ। सामान्यतः अझै केही त्यस्ता चाहिँ सचेतनताको पक्षमा ध्यान दिनको लागि चाहिँ आग्रह गरिएका छन् नेपाललाई पनि। अहिलेसम्म त्यस्ता 18वटा देशमा नेपाल परेको छ जसको विकासको चाहिँ नकारात्मकतामा गएको छैन। कतिपय मुलुकहरूको अर्थतन्त्र ध्वस्त भएको छ, देखिराख्नु भएको छ। ठुला भनिनेहरूको त झन् त्यो स्थिति देखिएको छ। हाम्रो प्लानिङ कमिसनले हाम्रो चाहिँ आर्थिक सामाजिक पक्षमा के कस्तो प्रभाव परेको छ भन्ने बारेमा चाहिँ अहिले अध्ययन गरिराखेको छ। धेरै ठुलो असर यसले पारेको छ। हाम्रो रेमिटेन्समा आधारित भएको अर्थतन्त्रमा चलेको देश, विभिन्न देशमा काम गरिरहेका दाजुभाइहरू दिदीबहिनीहरू फर्किँदै हुनुहुन्छ, होइन। अब भारतमा सङ्क्रमण एकदम बढेर गएको छ, त्यसको असर प्रत्यक्ष रूपमा नेपालमा पर्दछ, होइन। अब हामी सुरुका दिनमा त्यस्तो सङ्क्रमित नहुने देशमा पर्छौँ कि भनेर हाम्रा पनि अपेक्षाहरू थिए, तर चाहिँ ती हाम्रा अपेक्षाहरू चाहिँ चकनाचुर भए। किनभनेदेखि आजको मितिमा झन्डै 90% भन्दा बढी चाहिँ बाहिरबाट आएका आयातित केसहरू छन्। तर पछिल्लो बेलामा अलिकति स्थानीय समुदाय पनि जान थालेका लक्षणहरू देखा परिराखेका छन्। यो स्थितिमा यो भयावह भयो भने एकदम गाह्रो हुन्छ। त्यसै कारणले हामीले यो यति नै बेलामा चाहिँ अझ बढी प्रिभेन्टिभ कुरामा ध्यान दिन जरुरी छ। र हामी अलिक यो बेलामा हामीले दुईटै कामलाई जोड दिएका छौँ। एकातिर हामीले हाम्रो स्वास्थ्य प्रणालीलाई मजबुत बनाउने दिशामा पनि हामी काम गरिराखेका छौँ। हामीले चाहिँ क्वारेन्टाइनहरूको व्यवस्थापन, हामीले चाहिँ आइसोलेसनहरूको, हाम्रो हस्पिटलहरूको, हाम्रो आइसियुहरूको, भेन्टिलेटरहरूको एकातिर यो व्यवस्थातर्फ पनि हामी लागिराखेका छौँ। धमाधम अगाडि बढेको छ। अहिले चाहिँ स्वाब टेस्टदेखि लिएर यो कुरामा पनि हाम्रो सुधार हुँदै गएको छ। यो एकातिर यो हाम्रो स्वास्थ्य प्रणाली मजबुत बनाउन हामीले यो अवसरलाई प्रयोग गरेका छौँ। तर अर्कोतर्फबाट यो पक्षमा पनि सरकारले सचेत बनाइराखेको छ कि यो भाइरस विरुद्ध भ्याक्सिन नबनेको अहिलेको बेलामा यो स्वास्थ्य प्रणालीले मात्रै चाहिँ समाधान नदिने रहेछ। त्यस कारणले हामीले जनताको यो प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने दिशामा पनि हामीले काम गर्नुपर्ने रहेछ। हामीसँग हाम्रो वातावरण छ, हामीसँग हाम्रा जडीबुटीहरू छन्, हाम्रो चाहिँ हाम्रो फुड कल्चर छ, यस्ता महत्त्वपूर्ण पक्षहरू छन्। यो पक्षमा चाहिँ अब अझ तपाईँहरू त रसुवामा हुनुहुन्छ। रसुवा जस्तो एउटा महत्त्वपूर्ण चाहिँ हाम्रो एउटा चाहिँ त्यस्तो जिल्लाभित्र पर्दछ। त्यसैले चाहिँ यो दिशामा पनि शिक्षक साथीहरू, स्थानीय तहका निर्वाचित प्रतिनिधि साथीहरू, हाम्रा चाहिँ सबै शिक्षामा लाग्नुभएका राष्ट्रसेवक सबै साथीहरूलाई
यो बेलामा यो प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने सन्देश पनि सबैकोमा पुर्याउन म आग्रह गर्दछु। यो एकै रातमा, एकै दिनमा, एकै हप्तामा हुने चिज त होइन यो, तर हाम्रो लाइफस्टाइल बदल्ने कुरा हो यो, होइन? हामीले यो पछिल्लो बेलामा जुन खालको उपभोक्तावादी संस्कृति विकास गऱ्यौँ, अब हिजो गाउँघरमा चाहिँ स्वागत गर्दाखेरि मकै भट्टुवासले स्वागत गरिन्थ्यो, आजकल चाउचाउ पुगेको छ। यो बारेमा तपाईँहरूको छलफलहरू होस् हामी भन्न चाहन्छौँ। हाम्रा चाहिँ उत्पादनहरू धेरै महत्त्वपूर्ण छन्। म एकजना क्यानाडामा बसेको नेपालीको कुरा सुनिराखेको थिएँ, उहाँले भनिराख्नु भएको थियो नेपालको आफ्नै चिजहरू चाहिँ धेरै बहुमूल्य छन् है। यो अहिले अरू देशको जस्तो चाहिँ भयावह नहुनुको पछाडि हाम्रो यो प्रतिरोधात्मक क्षमता अलिक डह्रो छ भन्ने कुराले पनि काम गरेको छ। यसलाई अझ बढी चाहिँ मजबुत बनाउनुपर्छ। त्यस कारणले यो दिशामा पनि यहाँहरूको ध्यान जाओस्। म हुन त यो प्रविधि मैत्री शिक्षक साथीहरूले प्रविधिमा केन्द्रित कार्यक्रम गरेको बेलामा त्यही प्रविधिको सेरोफेरोमा मात्रै बोल्दा पनि हुने थियो, तर यो यहाँ देखिरहेको छु 17जना सहभागीहरू हुनुहुन्छ, रसुवाका मात्रै हुनुहुन्न। विभिन्न ठाउँका यहाँ मलाई चाहिँ उहाँहरूले नमस्कार भन्नुभएको छ, कतिपय प्रश्नहरू गर्नुभएको छ, कतिपय शुभकामनाहरू दिनुभएको छ। म यो रसुवाले आयोजना गरेको ठुलै यो राष्ट्रिय खालकै एउटा फोरम जस्तो मलाई लाग्यो। तपाईँहरूले जो यो व्यवस्था गर्नुभयो, तपाईँ आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो खालको प्रविधिमालाई कार्यान्वयन गर्ने कुरामा चाहिँ एक दुईवटा विषयमा तपाईँहरूले टेक्निकल तालिमसँगै चाहिँ केही कल्चरल पक्षहरूमा पनि तपाईँहरूले सिकाउनुपर्छ। कोड अफ कन्डक्ट भनेर भनिन्छ। अब कुन ड्रेसमा बसेर अनलाइनमा आउने हो है। अझ हामीलाई त के हुन्छ भने दिनभरि काम गरेर आएर थाकेको हुनाले घरमा बस्ने अरू बेलाकै जस्तै वेशभूषामा बस्ने पनि हुन्छ। यो कुरा मिल्दैन। यो कुरामा ध्यान दिनु होला। कार्यशैली र संस्कृति दुईटै कुराको बारे पनि तपाईँहरूले चाहिँ सिकाउनु पर्छ। फेरि हाम्रा अलिकति अब छिप्पिएका शिक्षकहरूलाई सिकाउनु पर्ने भएको कारणले टेक्निकल कुरा मात्रै छैन, अब कल्चरल कुरामा पनि चाहिँ अब हामीले जानेकै छौँ नि भनिदिने पनि छ। तपाईँ बस्दा घरमा बसिराखेको जस्तो, तर तपाईँका चाहिँ सबै दृश्यहरू चाहिँ सबैतिर गइराखेका हुन्छन्। त्यस कारणले मलाई लाग्दछ यो दिशामा पनि तपाईँहरूले सिकाउनु पर्दछ। कोड अफ कन्डक्ट, कल्चर, कार्यशैली जस्ता विषयहरू पनि यो कुराले माग गर्छ। प्रविधिलाई ठिक ढङ्गले प्रयोग गरियो त जनताको पक्षमा हुन्छ, प्रविधिलाई ठिक ढङ्गले प्रयोग गर्यो भने त दुरुपयोग पनि हुन्छ। हाम्रा विषादीहरू हालेर हामीले कृषिमा उत्पादन गर्ने भनेका थियौँ, अहिले ठुला क्यान्सरका रोगहरू आए। तपाईँले यही प्रविधि प्रयोग गर्नेमा पनि ठिक ढङ्गले प्रविधि प्रयोग गर्नु भने यसैलाई पनि दुरुपयोग हुनसक्छ, यसबाट पनि विकृति विसङ्गतिहरू आउन सक्दछन्। त्यस कारणले यी कयौँ पक्षलाई पनि चाहिँ विज्ञानको प्रविधिको ठिक ढङ्गले प्रयोग गर्ने बारेमा पनि प्रविधि मैत्री शिक्षक साथीहरूले यो बारेमा पनि ध्यान आकृष्ट गराउनु हुनेछ। म शुभकामना दिन उपस्थित थिएँ, तर यहाँ तपाईँहरूको निकै महत्त्वपूर्ण सहभागिता देखेर मलाई पनि तपाईँहरूसँग अलिकति आफ्ना अन्य कुरा पनि भन्न मन लाग्यो। मेरा बुझाइहरू पनि तपाईँहरूको बिचमा राखेँ। अब क्वारेन्टाइनहरूलाई निर्मलीकरण गर्ने मात्रै होइन, स्कुलहरूमा चाहिँ अब क्वारेन्टाइनहरू निर्माण नगर्ने दिशामा पनि पछिल्लो बेलामा चाहिँ मन्त्री परिषदले निर्णय गरिसकेको छ। सुदूर पश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीको बैठकमा के सुनाउनु भयो भनेदेखि अब स्कुलहरूमै क्वारेन्टाइनहरू व्यवस्था गरेको कारणले अब हामी 300वटा चाहिँ त्यस्ता संस्थाहरू हामी निर्माण गर्दैछौँ। भविष्यमा अब रसुवाले भूकम्पको पीडा आफैले नजिकबाट भोगेको छ होइन। त्यो कोणबाट हेर्दाखेरि जनताहरू लुक्दै भाग्दै गएर सुरक्षित हुने ठाउँ त प्रारम्भिक रूपमा स्कुलहरू नै रहेछन् नि होइन। त्यस्तै खालका चाहिँ स्कुल जस्तै संस्थाहरू चाहिँ बनाउनको लागि हिजो भूकम्पले पनि भनेको थियो, अहिले यो कोभिडले पनि हामीलाई भनेको छ। यो दिशामा पनि तपाईँहरूले चाहिँ पालिकाहरूसँग सहकार्य गर्नुहुनेछ। फेरि एकपटक यो समापन कार्यक्रममा को सफलताको कामना गर्दै समापनसँगै फेरि नयाँ सनको कार्यक्रम बनाएर अगाडि बढ्नुहोस्। साथीहरूलाई यही आग्रह गर्दै बिदा माग्छु र सबैलाई नमस्कार, अभिवादन, धन्यवाद भन्न चाहन्छु। धन्यवाद माननीय मन्त्रीज्यू। प्रविधि मैत्री शिक्षक समाज नेपाल